अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। ब्रह्मसूत्रको तेस्रो पाउको आरम्भ गरेका छौँ हामीले। द्युभ्वाद्यायतनं स्वशब्दात् यहाँबाट हामीले सूत्रको अर्थ विचार गर्दै थियौँ। द्युभ्वाद्यायतनं स्वशब्दात् यहाँबाट हामीले सूत्रको अर्थ विचार गर्दै थियौँ। अहिले हामी चाहिँ यो अधिकरणलाई पुरा गर्नुभन्दा अगाडि थोरै व्यवधान भएर हामीले छुटेको थियो। द्युभ्वाद्यायतनं स्वशब्दात् उच्चारण गर्नुहोला। मुक्तोपसृप्यव्यपदेशात् नानुमानम् अतत् शब्दात् नानुमानं तच्छब्दात् प्राणभृच्च प्राणभिच्च भेदव्यपदेशात् भेदव्यपदेशात् प्रकरणात् स्थित्यदनाभ्यां च स्थित्यदनाभ्यां च यसको पुनरावृत्ति गरेको हामीले। यस्मिन् देवः पृथिवी चान्तरिक्षम् ओतं मनः सह प्राणैश्च शब्दैः सर्वैः तमेवैकं जानथ आत्मानम् अन्यवाचो विमुञ्चथ अमृतस्यैष सेतु भन्ने यो मुण्डकोपनिषदको महत्त्वपूर्ण मन्त्र छ। हामीले पहिला त्यो मन्त्रको अर्थ विचार गरेपछि यहाँनेरि यसको अर्थ आउँछ। यो मन्त्र उच्चारण गर्नु होला तलको। यस्मिन् द्यौः पृथिवी चान्तरिक्षम् यस्मिन् द्यौः पृथिवी चान्तरिक्षम् ओत यहाँ मोतमलाई ओतम पढ्ने हो छ्यम भनेपछि। ओतं मनः सह प्राणैश्च सर्वैः ओतं मनः सह प्राणैश्च सर्वैः तमेवैकं जानथ आत्मानम् तमेवैकं जानथ आत्मानम् अन्यवाचो विमुञ्चथ अन्यवाचो विमुञ्चथ अमृतस्यैष सेतुः अमृतस्यैष सेतुः। यस्मिन् जुन परमात्मामा द्यौः भनेको आकाश पृथ्वी अनि च पनि अन्तरिक्ष यो सबै ओतम भनेको उनिएको छ, अडिएको छ, टिकेको छ। मनः मन पनि अनि सर्वै प्राणैश्च सह सबै प्राणहरू समेत पनि कुन तत्त्वमा टिकेको छ। तमेव एकम जानथ त्यो परम तत्त्वलाई जान। त्यो को हो त भन्दा आत्मानम भनेको आत्मा हो। अन्यवाचो विमुञ्चथ अरू कुरा छोडिदेऊ, अरू गफगाफ गरेर फाल्तुमा समय नबिताऊ। अमृतस्य एष सेतु यो अमृतको सेतु हो। यस प्रकार मुण्डकोपनिषदमा मन्त्र आयो। अब त्यो के भनेको हो त भनेर प्रश्न उठ्यो। हुन सक्छन् यहाँ प्रकृति भनेको पनि हुन सक्छ, सूत्रात्मा पनि हुन सक्छ, जीवात्मा पनि हुन सक्छ, ईश्वर पनि हुन सक्छ। कुन होला भन्दाखेरि द्युभ्वाद्यायतनं स्वशब्दात् द्युभू आदिको आयतन जो हो त्यो चाहिँ ब्रह्म नै हो। स्वशब्दात् भनेको त्यहाँ ब्रह्मवाचक शब्दहरू आएको हुनाले 1 नम्बर। 2 नम्बरमा मुक्तोपसृप्य व्यपदेशात् मुक्त व्यक्तिहरूले त्यो तत्त्वलाई प्राप्त गर्नुपर्छ भनिएको छ। प्रकृतिलाई प्राप्त गर्ने कुरो आएन, जीवात्मालाई प्राप्त गर्न प्रयास गर्नै परेन आफै भइगयो। सूत्रात्माको खोजी गरेर पनि खास काम छैन, त्यो ब्रह्म नै हो। किनभने मुक्त व्यक्तिले पनि प्राप्त गर्नु भनेर लेखिया छ। कहाँ लेखिया छ? तथा विद्वान् नाम रूपाद् विमुक्तः परात् परं पुरुषमुपैति दिव्यम्। यहाँ लेखिया छ
तमेव धीरो विज्ञाय प्रज्ञां कुर्वीत ब्राह्मणः। यहाँ पनि लेखेको छ। अर्को चाहिँ भिद्यते हृदयग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। यहाँ पनि लेखेको छ। मुक्तोपसृप्य व्यपदेशात् भयो। अब नानुमानम अतत् शब्दात् यसको अर्थ गरौँ। अनुमानम भनेको अनुमान प्रमाणद्वारा सिद्ध गरिने प्रकृति, न भनेको त्यो पृथ्वी अन्तरिक्ष आकाशको आधार हुन सक्दैन। किन? अतत् शब्दात् भनेको द्युभु आदिको आधार प्रकृति हो भन्ने शब्द चाहिँ श्रुतिमा वेदमा पाइँदैन। अतत् शब्दात् तद्वाचक शब्द वेदमा छैन। त्यस कारणले अनुमानम भनेको अनुमान प्रमाणद्वारा जानिने प्रकृति चाहिँ न यो द्युभु आदिको आयतन हुन सक्दैन। यो सूत्र पनि पास। अब प्राणभृत च, प्राणभृत भनेको जीवात्मा च पनि त्यो द्युभु आदिको आयतन हुन सक्दैन। किन हुन सक्दैन भन्दा त्यसको प्रतिपादक शब्दहरू श्रुतिमा छैनन्। अतत् शब्दात् अघिल्लो सूत्रबाट यो अनुवर्तन भयो। अब भेद व्यपदेशात्, भेद व्यपदेशात् भनेको जीवात्मा र परमात्मा दुईटा छुट्टा छुट्टै छन्। एउटा प्राप्त गर्ने एउटा गरिने। प्राप्त गरिने परमात्मा भयो, प्राप्त गर्नेवाला जीवात्मा भयो। यी दुईटा भिन्न भिन्नै छन्। भेद व्यपदेशात् भिन्न भिन्नै भनेर बताएको हुनाले भनेको ज्ञाता जीवात्मा र ज्ञेय परमात्मा यी दुईटालाई छुट्टा छुट्टै बताएको पनि छ। त्यस कारणले द्युभु आदिको आयतन भनेको चाहिँ ब्रह्म हुन्छ, अरू हुँदैन। अब प्रकरणात् अगाडि पछाडिदेखिको प्रकरण विचार गर्दा कस्मिन्नु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति, केलाई जानेपछि सबै जानेको हुन्छ भनेर सोध्या छ। उत्तर दिने बेलामा चाहिँ ब्रह्मलाई जानेपछि सबै कुरो जानेको हुन्छ भन्नका लागि यो सुरु भएको छ। त्यो प्रकरणमै यो द्युभु आदिको आयतन यस्मिन् यो अघिको मन्त्र आएको हुनाले यस्मिन् द्यौः पृथ्वी चान्तरिक्षम यो मन्त्र त्यस प्रकरणमा आएको हुनाले त्यो प्रकरणको आधारमा पनि द्युभु आदिको आयतन ब्रह्म नै हो। अब यसपछि स्थित्यदनाभ्याम च, त्यो जीवात्मा र परमात्मा त दुई थरी छन्। एउटा स्थिति भनेको चुप्पो लागेर बस्छ, थपक्क हेरेर बस्छ। अदन भनेको एउटाले त्यसको फल खान्छ, भोक्ता छ। एउटा भोक्ता अनि एउटा चाहिँ अभोक्ता, यी दुईटा छुट्टा छुट्टै देखिन्छन्। त्यो त्यस कारणले पनि यो ब्रह्म चाहिँ यो मन्त्रमा भनिएको हुन्छ। जीवात्मा चाहिँ त त्यो भोक्ता हो। स्थिति अदनाभ्याम च, स्थिति र अदन यी दुईटा छुट्टा छुट्टै, एउटाले कर्मफल भोग गर्ने, एउटाले चुप्पो लागेर हेर्ने, यी दुईटा कुरा देखिएको हुनाले पनि द्युभु आदिको आश्रय चाहिँ जीवात्मा हुन सक्दैन, ब्रह्म नै हो। मन्त्र आएको छ, हजुरहरूले पढ्नु पनि भयो होला। त्यही मुण्डको उपनिषदमा के आएको छ? द्वासुपर्णा सयुजा सखायः समानं वृक्षं परिशश्वजाते एकस्तयोः खादति पिप्पलान्नम् अन्यो निरन्नोऽपि बलेन भूयान्। यस्तो मन्त्रहरू श्रुतिमा आएको हुनाले पनि त्यसको तात्पर्य विचार गर्दा यो जीवात्मा परमात्मा नै यहाँ ओतम प्रोतम भन्ने ठाउँमा आएको हो भन्ने कुरा भयो। यति प्रकरण सकेपछि अब आजको अर्को भूमाधिकरणम भन्ने नयाँ अधिकरणको सुरुवात हुन्छ। भूमा भूमाको अधिकरणको सम्बन्धमा देवर्षि नारद मुनिको सनकादिसँग सनत कुमारसँग संवाद चलिरहेको छ। छान्दोग्योपनिषदको 7औं अध्यायमा सनत कुमारसँग नारदसँग सनत कुमारले होइन, पहिला सनत कुमारसँग नारदले जिज्ञासा राख्नुहुन्छ कि मैले धेरै पढेको छु तर मलाई मनमा चिन्ताले छटपटीले सताएकै छ। मलाई किन सताइरहेको छ? मैले यत्रो पढेको त छु नि भनेर नारद मुनिले सोधे। त्यही ठाउँमा वेदव्यासले पनि सोधेका छन्। भागवत पुराण हेर्दा मैले यत्रो धेरै पढेँ तर यत्रो धेरै काम पनि गरेँ तर मनमा छटपटी किन छ भनेर भागवतको सुरुमा वेदव्यासले नारदसँग सोधिराखेका छन्।
यहाँ नारद मुनिले चाहिँ सनत कुमारसँग सोधिराखेका छन्। कुरा त्यस्तै हो। विषयवस्तु पत्तो लागेन भने आज कलियुगमा हामीले पनि सोध्न मिल्ने स्थिति आयो। पढे लेख्या त हो नि, नढाँटिकन विचार गर्ने हो भने, आफूलाई नढाँट्ने हो भने। धेरै किताबको ठेली लेखेको छ, प्रवचन हुरुरु गर्न आउँछ, चेलाचेलीहरू टन्न बनाएको छ। कहीँ गयो भने भक्तहरूले चाहिँ माला फुल गरेर जय जय पनि भनेकै छन्। अरूका सामनेमा आफ्नो उपदेश बिक्छ पनि, तर आफ्नै मनभित्र अलिकति फर्केर हेऱ्यो भने अचेल ढाँट्ने चलन छ र पो त। नारद मुनिले पनि ढाँट्नु भएन, वेदव्यासले पनि ढाँट्नु भएन। मनमा भइरहेको खटपटी, मनमा भइरहेको तनाव, मनमा भइरहेको बेचैनी, यी छटपटीका कुराहरू यहाँ उठेका छन्। साँच्चै आफूतिर भित्र फर्केर हेर्दा बाहिर बाहिर बोक्रो, भित्रभित्र खोक्रो हो कि भित्र पनि केही छ, हेर्नुपर्ने बेला हो। सनत कुमारलाई नारदले सोध्नुभयो। अनि सनत कुमारले भन्नुभयो, के पढेका छौ तिमीले? नारद मुनिले लामै के भन्छन् त्यसलाई, तमसुक पढेर सुनाउनु भयो। लिखितम धनी साहुका नाम के बुझिँदैन थियो। धेरै धेरै के ऐजन बस्ने, फलानाको छोरा, फलानाको नाति, यति वर्षको, किन चाहिँदो यति धेरै भन्ने लाग्थ्यो हामीलाई। सानो सानोमा यस्तो तमसुक पढेको सुन्दा अचम्म लाग्थ्यो। नारद मुनिले भन्नुभयो, मैले ऋग्वेद पढेको छु, यजुर्वेद पढेको छु, सामवेद पढेको छु, अथर्ववेद पढेको छु, इतिहास पढेको छु, पुराण पढेको छु, अरू शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, अरू चाहिँ के धेरै कुराहरूको तमसुक पढेर सुनाउनु भयो। मैले यति धेरै पढेको छु। अब त्यसपछि चाहिँ सनत कुमारले भन्नुभयो, तिमीले पढ्न त पढ्यौ, तर त्यहाँ भित्रको गुदी कुरो पढेनौ, नाम मात्रै पढ्यौ तिमीले। त्यो त नाम मात्रै हो। हुन त कलियुग केवल नाम आधारा भन्छन्, कलियुगमा नामै ठुलो भन्छन्। त्यही रहेछ कि के रहेछ कुन्नी, अचल धेरै जसो नामैका मात्रै। त्यस्तो हुँदो रहेछ। यो उपनिषदमा आएको कुरा बोल्दैछु म, कतै असर पर्ने गरी बोल्दै होइन म। नामै मात्रै, यी त नाम मात्रै हुन् भनेर भनिदिनु भयो। त्यसपछि अरू पनि धेरै प्रकरणहरू उठे। हुँदै अन्तिममा आएर धेरै प्रसङ्ग पछाडि नाम, यो पनि कुरा उठाइहालौँ। नाम हो। पञ्चदशीमा एउटा श्लोक पढ्नुभयो। एकजना राजा थिए। राजाले चाहिँ एउटा पुरस्कार राशिको घोषणा गरे। जसले 4 वेद जान्दछ त्यसलाई, 4 वेद भन्न सक्ने मान्छेलाई यति लाख, यति करोड रुपियाँ, यति सुनको असरफी, यति गाई, यति सामग्रीहरू पुरस्कार दिइनेछ भनेर घोषणा गर्नुभयो। राजाले घोषणा गरे। त्यसपछि एकजना छट्टु मान्छे आइपुग्यो। आएपछि अनि उसले भन्यो, यो सबै सम्पत्ति मलाई दिनु, राजासँग भन्यो। राजाले सोधे, यो किन राखेको थाहा छ भन्दा, थाहा छ। के हो भन्दा, 4 वेद जान्नेलाई दिने भनेको छ। तिमीले जान्दछौ? जान्दछु। अनुहारै हेर्दा जान्ने जस्तो त देखिसक्यो। जान्दछु भन्छ। कसरी जान्दछौ? लौ सुनाउ त 4 वेद भन्दा। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी 4 वेद भनिनँ मैले। ल मैले जाने, अब सबै पैसा मलाई ल्याऊ भन्थ्यो अरे। चतुर्वेद, पञ्चदशीको कुरो हो यो। चतुर्वेद विदेदेयम् इति श्रुत्वा ह्यवोचतः ऋग्यजुः सामाथर्वाख्या इति मे दीयताम धनम। 4 वेद जान्नेलाई यति दिन्छु भन्दाखेरि जाने छु। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद ल ल्याऊ भन्यो। 4 वेद जान्ने भनेको त्यहाँभित्रको कुरो, मन्त्र, तरिका, प्रक्रिया जान्ने भने हो कि नाम मात्रै जान्ने भने? फाल्तु कुरा। नाम मात्रै जान्ने भन्छ उता। हामी त त्यो अहिलेको पञ्चदशीमा आएको आख्यानको कुरालाई फाल्तु भन्यौँ। सनत कुमारले भन्नुभयो, तिमीले पढेको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद सब नाम मात्रै हो, कामै छैन। अनि नाम त धेरै, नाम ठुलो होइन भन्ने। त्यसो भए नामभन्दा ठुलो के हुन्छ त? नाम ठुलो नभए नामभन्दा ठुलो के हुन्छ भनेर भन्दाखेरि, नाम उच्चारण गर्ने पनि बाणी हुन्छ।
बोली के बोली बाणी, नामभन्दा ठुलो बाणी हुन्छ, नामभन्दा भूमा बाणी हो। अनि बाणी सबैभन्दा ठुलो हो त भन्दा होइन, बाणी भन्दा पनि ठुलो चाहिँ मन हुन्छ। मन सबैभन्दा ठुलो हो भन्दा होइन, मनभन्दा ठुलो चाहिँ चित्त हुन्छ। यही छान्दोग्य उपनिषदको कुरा मैले उठाइरहेको। मनभन्दा ठुलो चित्त हुन्छ। अनि चित्तभन्दा ठुलो के हुन्छ नि भनेर भन्दा चित्तभन्दा ठुलो ध्यान हुन्छ। अनि ध्यानभन्दा ठुलो के हुन्छ भन्दाखेरि विज्ञान हुन्छ। विज्ञान अर्थात् विचारपूर्वक शास्त्रीय ज्ञान। विज्ञानभन्दा ठुलो के हुन्छ बल अथवा शास्त्र बल, शास्त्र बलद्वारा अर्थहरूको प्रतिभासन हुनु। अनि बलभन्दा ठुलो के हुन्छ भन्दा अन्न। त्यस्तै छ त्यहाँ प्रसङ्ग। यिनको विज्ञान के हो, यिनको अर्थ के हो, छान्दोग्य उपनिषद पढ्ने बेला विचार विमर्श गरौँला। मैले त्यहाँको सूची मात्रै भनिदिएको। अहिले बलभन्दा ठुलो के हुन्छ अन्न हुन्छ, अन्नभन्दा ठुलो के हुन्छ जल हुन्छ, जलभन्दा ठुलो के हुन्छ तेज हुन्छ, तेजभन्दा ठुलो के हुन्छ प्राण हुन्छ, प्राणभन्दा ठुलो के हुन्छ प्राणभन्दा ठुलो होला केही वायु होला, आकाश होला। यस्तै यस्तै प्रश्न प्रति प्रश्नको चाहिँ अगाडि अगाडि लहर चल्या चलै छ। अनि प्राणभन्दा ठुलो के हुन्छ भन्दाखेरि प्राणभन्दा ठुलो आशा हुन्छ अरे। इत्यादि भन्दै भन्दै जाँदाखेरि अझै बढी सोधैछौ, तिमी अतिवादी भयौ कि क्या हो? अतिवादिताको स्वीकार गरेर निश्चय नै त्यो अतिवादी हुन्छ जो सत्यसँग अतिवादन गर्दछ भन्दै अतिवादित्वको अनुवृत्ति, अतिवादित्वका कुराहरू पनि आएका छन्। यस्तै यस्तै हुँदा हुँदै हुँदा हुँदै अनि सत्यसम्म पनि पुग्छ त्यहाँ के छ कुरा। अनि त्यसपछि अन्तिममा यो कुरा आएको छ जुन मन्त्र यहाँ अहिले अगाडि हजुरहरूले देख्नुहुन्छ। यो छान्दोग्य उपनिषदको त्यस प्रसङ्गमा आएका यी मन्त्रहरू हुन्। त्यहाँ आएको यो मन्त्रलाई अलि ध्यान दिउँ, अरू परेन, आवश्यक छैन। यत्र नान्यत पश्यति न अन्यत शृणोति न अन्यत बिजानाति स भूमा हो। यो मन्त्रमा पुग्नुपर्छ हामी। यत्र न अन्यत पश्यति, जहाँ पुगेपछि अरू केही देख्नु छैन। न अन्यत शृणोति, अरू कुनै सुन्नु छैन। अनि न अन्यत बिजानाति, अरू कुनै जानिनुपर्ने जान्नुपर्ने कुनै बाँकी छैन। स भूमा, त्यो भूमा हो। के हो भूमा भनेको थाहा छैन। अब यहीँनेरिको कुरा हो। अहिले यो मन्त्रसम्म हामी पुगिसकेपछि अब भूमा भनेको के हो भनेर विचार गर्नु पर्यो। यो वै भूमा तत् सुखम, यस्तो मन्त्र छ फेरि के यो वै भूमा भूमा तद अमृतम। छान्दोग्य उपनिषदको 7:24-1 पुस्तक साथमा छ भने हेर्नु होला। यो वै भूमा तद अमृतम, त्यो अमृतलाई प्राप्त गरेपछि, त्यो आत्मतत्वलाई प्राप्त गरिसकेपछि ऊ शोक सागरबाट पार तर्छ। नारद मुनि भन्दैछन् म शोक सागरमा चुर्लुम्मै डुबेँ, मलाई शोकले सताएको छ। सनत कुमारले भन्नुभयो जसले त्यो भूमा तत्वलाई बुझ्छ त्यो शोक सागरबाट पार तर्छ। यत्र नान्यत पश्यति नान्यत शृणोति नान्यत बिजानाति स भूमा। यो कुरा आइरहेको छ। अब यो भूमा भन्ने मन्त्रमा आएको भूमा शब्दको अर्थ के हो भन्ने प्रश्न छ। भूमा प्राणः परेशो वा प्रश्न प्रत्युक्ति वर्जनात् अनुवर्त्याति बाधित्वं
भूमोक्तेश्चासुरेव सः। अब विषय आयो यो भई भूमा तत्सुखम, यो मन्त्रको अर्थ विचार गर्ने। 1 नम्बर विषय। अब दोस्रो यो औँलाको पालो के हो हजुरहरूलाई? अब त कण्ठ भयो नि, होइन? यसरी के हो? विषय, संशय, पूर्व पक्ष, उत्तर पक्ष, संगति। विषय विषय के हो? यो भई भूमा, यो मन्त्रको अर्थ विचार गर्नु, अर्थात् भूमा भनेको विचार गर्नु। संशय भनेको भूमा भनेको प्राण हुन पनि सक्छ, भूमा भनेको ईश्वर हुन पनि सक्छ। त्यसपछि के हो, त्यसपछि के हो, त्यसपछि के हो भनेर सोधिराखेका थिए नि अघि घमासान। त्यो त्यसपछि के हो, त्यसपछि के हो भनेर सोधेर घमासान सोधै गर्ने क्रममा प्राणसम्म सोध्या छ। प्राण गएपछि प्रश्न उत्तर बन्द भएको छ। प्रश्न प्रत्युक्ति वर्जनात् के भएको थियो? नाम, नामपछि वाणी, वाणीपछि मन, मनपछि चित्त, चित्तभन्दा अधिक ध्यान, ध्यानभन्दा पछि विज्ञान, विज्ञानभन्दा पछि चाहिँ बल, बलभन्दा पछि अन्न, अन्नभन्दा पछि जल, जलपछि तेज, तेजपछि प्राण, प्राणपछि चाहिँ खास कुरो उठेको छैन। प्रश्नोत्तरको क्रम चाहिँ बन्द हुन्छ त्यहाँ पुगेपछि। एउटा अर्को कुरा अनुवर्त्य अतिवादित्व, त्यहाँ अतिवादित्वको अनुवर्तन पनि गरिएको छ। पहिला चाहिँ त के हो? सन्देह, सन्देह के भयो? प्राण हो कि ईश्वर हो? सन्देह भयो। भूमा भनेको प्राण हो कि परमात्मा हो भन्ने सन्देह भइरहेको छ। अब यसपछि पूर्व पक्ष छ। प्राणसम्म चाहिँ सोध्ने र उत्तर दिने, सोध्ने र उत्तर दिनेको घम्सा घम्सी चल्दैछ। अनि भूमा प्राणमा पुगिसकेपछि अतिवादित्वको अनुवृत्ति गरेर भूमाको उपदेश गरेको छ। त्यसकारणले यहाँभन्दा धेरै सोध्न ठिक हुँदैन भन्दै भन्दै गएर भूमाको उपदेश गरेको छ। त्यसकारणले प्राण, भूमा भनेको प्राण नै हो। त्यसपछि प्रश्न उठेन नि त भनेर पूर्व पक्षले भन्छ। अतिवादित्वम अनुवर्त्य भूमोक्तेः स असुरेव। अतिवादित्वको अनुवादन गर्दै भूमा भन्ने कुरा उठेको हुनाले भूमा भनेको असु हो, प्राण हो भन्ने कुरा आयो। अब यसपछि विच्छिद्यैषत्विति प्राणम सत्यस्योपक्रमात् तथा महोपक्रम आत्मोक्ते ऋषोयम द्वैतवारणात्। यो अब सिद्धान्तको कुरा हो। सिद्धान्तले के भन्छ त? सिद्धान्तले के भन्छ भने एस तु अतिवदति भनेर तु शब्दको कुरा, यस्ता खाले कुरा गर्ने मान्छे त खत्तम हो भन्यो भने अहिलेसम्मका भनाइको प्रश्नोत्तरहरूको एउटा प्रकरण पुरा हुन्छ, टुङ्गिन्छ। त्यो प्रकरणै बन्द हुन्छ त शब्द लगाइदिएपछि। त्यहाँ तु शब्द आएको छ। एस तु अतिवदति भनेको यस्तो खाले कुरा गर्ने मान्छे त भनिसकेपछि यसभन्दा अगाडिका प्रश्नहरूको लर्कोलाई पनि काट्यो र भन्न खोजेको कुरा त्यही हो भन्ने कुरा समाप्त भयो। भूमामा पुग्यो के प्राणमा पुग्दाखेरि तु भनेपछि त्वन्ताथादि न पूर्व भाग, यो व्याकरणको अमरकोशको नियम हो। तु अन्त्यमा भएपछि त्यसलाई अगाडितिर जोड्न मिल्दैन। अगाडि पछाडिको सम्बन्धलाई तुले काट्दिन्छ। विच्छिद्यैषत्विति प्राणम, तु शब्दले पूर्व प्रकरणलाई विच्छिन्न गरेर सत्यस्योपक्रमात् तथा, त्यसपछि सत्यको सुरुवात हुन्छ। यस सत्येन अतिवदति, जसले सत्य शब्दले अब सत्यसँग उसले चर्चा गर्दछ, यस्तै खाले कुरा आएको छ। अनि त्यसपछि आत्म शब्दको पनि कुरो आएको छ। त्यसपछि नान्यत यत्र नान्यत पश्यति इत्यादि द्वैत निषेधक मन्त्रहरू पनि आएका छन्। त्यसकारणले द्वैतवारणात् भनेको द्वैत निषेध गर्ने मन्त्रहरू आएको हुनाले, आत्मोक्ते आत्माको उक्ति आएको हुनाले, अनि तु इति प्राणम विच्छिद्य, तु शब्दले प्राणको प्रकरणलाई टुक्रियाएर सत्यको उपक्रम सुरु गरेको हुनाले महोपक्रम आत्मोक्ते, आत्म शब्दको उपक्रम गरिएको हुनाले यहाँ वेदले बताएको भूमा भनेको चाहिँ परमात्मा नै हो। विच्छिद्यैषत्विति प्राणम सत्यस्योपक्रमात् तथा महोपक्रम आत्मोक्ते ऋषोयम द्वैतवारणात्।
अब यसपछि सूत्रको अर्थ विचार गर्ने। भूमा ये दुईटा मन्त्रको चाहिँ दुईटा सूत्रको चाहिँ यो अधिकरण हो। दुईटा सूत्रको यो अधिकरण हो। भूमा सम्प्रसादादध्युपदेशात् एउटा सूत्र, अनि धर्मोपपत्तेश्च अर्को सूत्र। भूमा सम्प्रसादात् अध्युपदेशात्, अनि त्यसपछि चाहिँ भूमा सम्प्रसादात् अधि उपदेशात्। भूमा भनेको भूमात्यमेव विजिज्ञासितव्य, यो वेद मन्त्रमा आएको भूमा शब्दको अर्थ परमात्मा नै हो। किन? सम्प्रसादात् अधि भनेको सम्प्रसाद संज्ञक प्राणको उपदेश गरेपछि, उपदेशात् भनेको अब यसको छुट्टै उपदेश गरेको छ, बिचमा तुले काटेर। सम्प्रसाद पछि यो ब्रह्मको उपदेश गरेको छ, माने सम्प्रसाद भने सम्प्रसाद संज्ञक प्राणको उपदेशपछि ब्रह्मको उपदेश गरेको छ। त्यसकारणले भूमा भनेको के हो त? ब्रह्म नै हो, पहिलो मन्त्र। यसपछि अर्को मन्त्र के आयो? अर्को सूत्र धर्मोपपत्तेश्च। त्यस प्रकरणमा भूमाका जे धर्म बताइए ती ब्रह्ममा नै सङ्गत हुन्छन्, अन्यत्र सेट हुँदैनन्। भूमाका जे जति धर्म बताइएको छ, भूमाका धर्म के? यत्र नान्यत पश्यति, जुन देखेपछि अर्को देख्नु पर्दैन। यत्र नान्यत शृणोति, जुन सुनेपछि अर्को सुन्नु बाँकी रहँदैन। यत्र नान्यत बिजानाति, जसलाई जानेपछि अर्को जान्नु पर्दैन। स भूमा, त्यो भनेको हुनाले दर्शनादि व्यवहाराभाव ब्रह्ममा पनि छन् र भूमामा पनि छन्। परमात्मामा पनि यस्तो दर्शनादि व्यवहाराभावका कुरा उपनिषदमा आएका छन्। कहाँ? बृहदारण्यको उपनिषदमा। कसरी आएको छ सुन्नु। यत्र तु अस्य सर्वम आत्मैवाभूत तत्केन कं पश्येत्। जहाँ सबै आत्मा नै हुन्छ, यो कुरा बुझिसकेपछि जहाँ सबै आत्मामय हुन्छ, त्यसले कसले कसलाई देख्ने? विज्ञातारमरे केन बिजानीयात्, यी भनिरहने मन्त्र हुन् है। विज्ञातारम अरे केन बिजानीयात्, अरूलाई जान्नेवाला आफू छ भने उसलाई कसले जान्दियोस्, इत्यादि कुराहरूले जुन टुङ्गो लगाइदिएको हुन्छ, ती धर्महरू दुवैमा सम्भव भएको हुनाले भूमा भनेको ब्रह्म हो। हुन त सुषुप्ति अवस्थामा अरू व्यावहारिक कुराको दर्शन हुँदैन भनेर भनिएको छ, हुन त। तर सुषुप्ति अवस्थामा भने पनि त्यो आत्माको असङ्गत्वको विवक्षाले बनाएको हो। सुषुप्तिमा प्राण श्वास प्रश्वास भइरहन्छ, त्यही प्राणको स्वभावलाई लिएर होइन, किन यो परमात्माकै प्रतिपादन गर्ने प्रकरण छ। हुन त सुषुप्ति अवस्थामा पनि सुख हुन्छ भन्ने कुरा बताइयो, त्यो सुषुप्ति अवस्थामा भएको सुख होइन, आत्माकै सुख हो। किनभने बृहदारण्यको उपनिषदमा यो मन्त्र आएको छ, एषोऽस्य परम आनन्द एतस्यैव आनन्दस्य अन्यानि भूतानि मात्राम उपजीवन्ति। यही आत्माको आनन्दको अलिकति मात्रालाई अरूले उपभोग गरिरहेका छन् भन्ने कुरा आएको छ। यहाँ पनि त्यस्तै कुरा आयो। यो वै भूमा तत्सुखम नाल्पे सुखम भूमैव सुखम इत्यादि कुरा आएको छ। अमृतत्व पनि बतायो। यो वै भूमा तत् अमृतम अतोन्यत आर्तम, यसबाहेक अरू सबै असत्य हो, विकार हो भनेर बताएको छ। त्यसकारण सत्य, स्वमहिमामा प्रतिष्ठित, सर्वगत, सर्वात्मा इत्यादि धर्महरू परमात्मामा मात्र उपपन्न हुने भएको हुनाले भूमा भनेको परमात्मा हो। शाङ्कर भाष्यको आधार पनि हामीले अलिअलि लियौँ मोटामोटी। अब हेरौँ यसो भाष्य अलिकति के छ। इदम समामनन्ति, शाङ्कर भाष्य। भूमा विजिज्ञासितव्य भनेर भनिएको छ। संशय भयो प्राण हो कि भूमा अथवा परमात्मा हो। किन संशय भयो भन्दा भूमा भनेको धेरै महान भन्ने हुन्छ। भूमा भनेको थाहा छ, बहु शब्दबाट भूमा हुन्छ। असाध्य बहु भन्नु पर्यो भने भूमा, साह्रै धेरै बहु। बहु भने बुहारी भने होइन नि। फेरि एउटा आशीर्वाद दिने मन्त्र छ कि श्रेयर्वर्चस्वमायुष्य, टिको लगाउँदा गुरुहरू भन्छन् श्रेयर्वर्चस्वमायुष्यमारोग्यमा विदात् शोभमानं महीयते धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः।
भारतमा बस्दाखेरि सुनेको। यजमान हिन्दी भाषाभाषी थियो। पण्डितजीले चाहिँ बहुपुत्र लाभम भनेर सुनेछ। अनि यजमानले गाली गर्न थाल्यो, पण्डितजी श्राप दिँदै हुनुहुन्छ कि आशीर्वाद दिँदै हुनुहुन्छ? यहाँ एउटा दुईटा छोराछोरी पाल्न त गाह्रो भइराखेको छ, तपाईँ बहुपुत्र लाभम भन्दै हुनुहुन्छ, के भन्या? भन्दो रहेछ यजमान। अब वेदको मन्त्र हो, फेर्न त मिल्दैन। वेदमा बहुपुत्र लाभम लेखेको छ, अब के भन्ने? पण्डितजीको मनमा चाहिँ दिमागमा आइडिया आयो, नयाँ तर्क फुर्यो। अरे यजमान जी, समझते नहीं हो, सुनते नहीं हो। तिमीलाई केवल छोरा मात्रै चाहियो कि बुहारी पनि चाहियो? बहुपुत्र लाभम भनेपछि अब कुरो बुझ्यौ भनेपछि हाँ तब त ठिक है भन्दो रहेछ हिन्दीमा। बहुपुत्र लाभम, बहु पनि चाहियो, पुत्र पनि। यहाँ बहु शब्दको अर्थ चाहिँ धेरै भन्ने हुन्छ। अनि बहुदेखि असाध्य धेरै भन्नु पर्यो भने बहुतर, बहुतम यस्तो हुन्छ। त्यही बहुतर र बहुतममा तरप तमप लाग्ने ठाउँमा स्ठन र इमनिच यस्ता प्रत्ययहरू हुन्छन्। अनि भूदेखि इमनिच प्रत्यय गर्नु पर्यो भने जस्तै गुरुदेखि इमनिच प्रत्यय हुँदा गरियान, गरिमा यस्तो हुन्छ नि। गरिष्ठ, गरियान, स्ठन प्रत्यय भए गरिष्ठ, यशुन प्रत्यय भए गरियान। त्यस्तै इमनिच प्रत्यय भयो भनेदेखि लघिमा, महिमा, गरिमा इत्यादि हुन्छ। गुरुदेखि गरिमा, गुरुतर गरियान भने जस्तै गरिमा। यहाँ इमनिच प्रत्यय बहु शब्ददेखि हुँदा बहु इमनिच भयो, बहुको ब लोप भयो, हु भयो, हु इमनिच भयो, अनि हुका ठाउँमा भू भयो, भू इमान भयो, अनि इको लोप भयो, भूमन भयो। यस्तै यस्तै तान्तुन गरेर व्याकरणमा भूमन भनेको धेरै, असाध्यै धेरै भन्ने अर्थ हुन्छ। महान, ठुलो, खपि नसक्नु ठुलो, जोभन्दा ठुलो अर्को कुनै छँदै छैन। महतो महियान, ज्यादै ठुलो। महियान भनेकै त्यही हो। अणो राणीयान, महतो महियान। अणुभन्दा अणु, महानभन्दा महान भन्नुपर्छ हो। त्यही अर्थमा भूमा हुन्छ। भूमा भनेको बहु, यो भाव प्रत्यान्त छ। अब बहु के हो त भन्दाखेरि त्यहाँ धेरै तमसुक पढ्दै गएर प्राण सबैभन्दा ठुलो भन्ने कुरा आयो। प्राणो वा आशाया भूमान भनेपछि प्राणै भूमा हो कि भन्ने कुरा लाग्यो। त्यसपछि चाहिँ उनले भन्छन्, होइन म हजुरहरूबाट सुनेको छु आत्मतत्त्व जान्यो भने शोक पार तर्दछ भनेर, म त शोकाकुल भएकै छु, मलाई अब पार तारिदिनुहोस् भनेर कुरो सुरु गरिएको छ। आत्माको विषय उठान भएको छ बिचमा। श्रुतम हेव भगवदृशेभ्यस्तरति, यो शङ्कर भाष्यको पुस्तक या अगाडि कुनै हेर्न आधार छ भने एकदम सजिलो छ। म त्यहीँको पङ्क्तिलाई थोरै नजर लगाउँदै हेर्दै बोल्दैछु। श्रुतम हि एव भगवदृशेभ्यः, हजुर जस्ता गुरुहरूबाट मैले सुनेको छु कि तरति शोकम आत्मभित, जसले आत्मतत्त्व बुझ्यो त्यसले शोक पार तर्दछ भनेर। सोहम भगव शोचामी, हे भगवान म शोकाकुल छु, मेरो मनमा खटपटी छ। माम शोकस्य पारम तारयतु, मलाई यो शोक सागरबाट पार तारिदिनुहोस्, यस्तै भन्दैछन् नारद मुनिले। यो प्रकरणको उत्थान भइसकेपछि त्यहाँ आत्माको कुरा आयो। आत्मा भनेको परमात्मा भयो, परमात्मा नै भूमा हो भन्ने कुरा भने यहाँ यो सङ्केत मिल्यो। दुईटा मध्ये कुन ठिक हुन्छ, कुन छोड्नु पर्दछ? अब दुईटा कुरा आएपछि त सन्देह भयो। भन्दाखेरि प्राणै भूमा हो कि क्या हो भनेर पूर्व पक्षीले भन्छ। किन प्रश्न प्रतिवचन उत्तर त्यहाँ गएपछि टुङ्गिने भएको हुनाले नामादिभन्दा प्राणै श्रेष्ठ हो, भूमा हो भन्दै भन्दै गएकै छ। त्यसकारणले प्राणै ठुलो हो भन्ने कुरामा शङ्कर भाष्यमा पनि धेरै कुरा उठ्यो। शङ्कराचार्यले पूर्व पक्षको उपस्थापन गर्दै प्राण नै सर्वात्मा हो, प्राणोह पिता, छान्दोग्य उपनिषदमा कहीँ यो पूर्व पक्षीको यहाँ विषय उठेको छ। छान्दोग्य उपनिषदमा कहीँ यस्तो पनि मन्त्र रहेछ, प्राणोह पिता, प्राणो माता, प्राणो भ्राता, प्राणः स्वसा, प्राणः आचार्य, प्राणो ब्राह्मणः। प्राण सर्वात्मा हो भन्ने कुरा आएको छ। यथा वा अरा, जसरी चक्काका ती धार अराहरू नाभिमा समर्पित छन्, यसै गरी सबै प्राणमा समर्पित छ। सुषुप्तिमा सबै निदाउँदाखेरि प्राण जागा हुन्छ, आनन्द त हुन्छ। त्यसकारणले आनन्द भन्यो भने पनि प्राणलाई नै भनेको हो। सुषुप्तिमा जागा हुने पनि, सुषुप्तिमा जागा रहने पनि त्यही प्राण नै हो। त्यसकारणले प्राणै महान हो। यस्ता कुराहरू पूर्व पक्षमा उठेका थिए, त्यही कुरा बताउनु भयो। अनि त्यसपछि तत इदम उच्यते,
अब यसपछि फेरि सिद्धान्तिले भन्नुहुन्छ होइन परमात्मा एव इह भूमा भवितुम अर्हति न प्राणः प्राण होइन परमात्मा हो किन सम्प्रसादात अध्युपदेशात पहिला सम्प्रसाद संज्ञक सम्प्रसाद भनेको सुषुप्ति रहेछ जहाँ आनन्द मख मस्त हुन्छ भनेर सम्प्रसाद भनेको सुषुप्ति हो सम्यक प्रसिद्धति अस्मिन् जहाँ पुग्दा सबै मस्त आनन्द हुन्छन् भनेर भनिएको छ त्यसकारणले सम्प्रसादन भनेको प्राण हो के सुषुप्ति हो बृहदारण्यक उपनिषदमा स्वप्न जाग्रत र सम्प्रसाद भनिएको छ अरे त्यसकारणले सम्प्रसाद अवस्था भनेको सुषुप्ति हो त्यतिखेर प्राण जागा हुन्छ त्यसकारणले सुषुप्तिमा जागा जो रहन्छ त्यसलाई प्राणलाई नै सम्प्रसाद भनेको छ त्यसभन्दा माथि चाहिँ भूमाको अर्को उपदेश छ प्राण नै भूमा भएको भए त्यो त्यहीसँगै उपदेश गरिन्थ्यो त्यसभन्दा पछि भनेर अर्को स्टेपमा वर्णन गर्ने थिएन गरिएको छ त्यसकारणले यहाँ प्राण होइन सम्प्रसाद पछि पढिएको हुनाले परम आत्मा नै ब्रह्म नै प्राण के यहाँ भूमा हो भन्ने कुरा र अनि तरति शोकम आत्मविद इत्यादि उपक्रमबाट कुरो उठेको हुनाले पनि भूमा भनेको चाहिँ ब्रह्म नै हो प्राण होइन भन्ने कुरा यो प्रकरणमा पुरा भयो यी दुईटा सूत्रहरू छन् धर्मोपपत्त्यले पनि यत्र नान्यत पश्यति नान्यत शृणोति इत्यादि श्रुति प्रतिपादित कुराहरू यी धर्महरू परमात्मामा मात्र उपपन्न हुने भएको हुनाले परमात्मा नै भूमा हो भन्ने कुराको उल्लेख गरियो अब यसपछि अर्को पनि अधिकरण सुरु गरौँ तीनटा सूत्र छन् अक्षरम अम्बरान्त धृतेहे यहाँबाट अहिले हामीले आज भूमाधिकरण पढिसक्यौँ भूमाधिकरणमा दुईटा सूत्र थिए यी पुरा भए अब यसपछि अर्को अधिकरणमा आउनुहोस् अर्को अधिकरणमा तीनटा सूत्र छन् अक्षरम यो अक्षराधिकरण भनिन्छ है यसलाई अक्षराधिकरण अक्षरम यो अक्षराधिकरणका तीनटा सूत्रहरू पढ्नुहोस् अक्षरम अम्बरान्त धृतेहे अक्षरम अम्बरान्तधृते सा च प्रशासनात् सा च प्रशासनात् अन्यभावव्यावृत्तेश्च अन्यभावव्यावृत्तेश्च अक्षरम अम्बरान्त धृतेहे अब यसको प्रकरण उठान गर्नुपर्छ हामी जब ब्रह्मसूत्रका सूत्र पढ्छौँ तब यो कहाँबाट आयो भनेर यसलाई खोज्नुपर्छ मूल यो कहाँबाट आयो त भन्दा बृहदारण्यको उपनिषदको तेस्रो अध्यायमा याज्ञवल्क्य र गार्गीको संवाद चलिरहेको छ याज्ञवल्क्यले गार्गीलाई उपदेश दिँदैछन् कि एतद् वै तद् अक्षरम गार्गी ब्राह्मणा अभिवदन्ति अस्थूलम अनणु अह्रस्वम इत्यादि यो चाहिँ पहिला गार्गीले याज्ञवल्क्यसँग खूब शास्त्रार्थ चल्दैछ नि जनक राजाको राजसभामा गार्गीले याज्ञवल्क्यसँग सा होवाच यद ऊर्ध्वं याज्ञवल्क्य दिवो यदवाक् पृथिव्या यद अन्तरा द्यावा पृथिवी इमे यद्भूतं च भवच्च भविष्यच्च इति एतद् आचक्षते कस्मिन् तद् ओतं प्रोतं च ए याज्ञवल्क्य मुनि यो द्युलोक भनेको स्वर्गलोक भनौँ न द्युलोक भन्दा पनि माथि द्युलोक भनेर हामी आकाश माथिको द्युलोक देख्छौँ त्यो भन्दा पनि माथि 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 दिवह यत ऊर्ध्वम द्युलोक भन्दा जो माथि र यद अवाक पृथिव्या जो पृथ्वी भन्दा तल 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 अनि त्यो अन्तरिक्ष र पृथ्वीको बीचमा पनि यद अन्तरा बीचमा पनि द्यावा पृथ्वी अन्तरिक्षको बीचमा पनि इमे यी सम्पूर्ण यद भूतम जो उहिले भएको होस् यद भवत जो अहिले भइरहेको होस् र यत भविष्यत जो पछि भविष्यमा पनि हुने होस् त्यो के हो इति आचक्षते यस्तो भनेर बताइएको छ काल
तद कस्मिन ओतम प्रोतम छ, कसमा त्यो उन्निएको छ, प्रोत ओतप्रोत भएको छ भनेर सोद्धाखेरि याज्ञवल्क्यले आकाशमा ओतप्रोत भएको छ भन्नुभयो। आकाश केमा ओतप्रोत भएको छ भनेर भन्दा ब्रह्मज्ञानीले जसलाई अक्षर भनेर भन्छन्, ए तद्वै तद अक्षरम, त्यो तत्व हो हे गार्गी जसलाई ब्रह्मज्ञानीहरूले अक्षर भनेर भन्छन्। ब्राह्मणा अभिवदन्ती अस्थूलम, जो स्थूल छैन, अनणु अणु छैन, अह्रस्वम ह्रस्व छैन, अदीर्घम दीर्घ छैन, अलोहितम लोहित छैन, माने नाम रूप गुण वर्ण स्वभाव तलमाथि छोटो लामो भन्न केही मिल्दैन। सानो ठुलो रातो निलो कालो यस्तो केही भन्न मिल्दैन। अक्षर आकाश पर्यन्त सम्पूर्णलाई धारण गर्नेवाला जो, जसलाई हामी अक्षर भनेर भन्दछौँ, त्यो अक्षर भनेर परब्रह्मलाई नै बताइन्छ, अरू कसैलाई बताइँदैन। यस किसिमको कुरा त्यहाँ आएको छ। तर त्यहाँ अक्षर भनेको ब्रह्म हो भनेर त बताइँदैन। अक्षर भनेको के हो भनेर अब सोध्नु पर्यो। अक्षर हो, अक्षरमा सबै टिकेको छ भनेपछि हजुरले के बुझ्नुहुन्छ? ल अब यतिका पढ्ने सुन्ने व्यक्तिहरूले अक्षर भनेको त अक्षराणाम अकारोस्मि गीतामा लेख्या छ। अक्षर भनेको कखरा कपुडी क एउटा अक्षर भयो, भित्र थोप्ली ख, बाटुलो ब, गाई गोडे ग, राम्रो म, अक्षर नै त होला नि, होइन? अथवा अक्षर भनेको प्रणव ओंकारलाई पो हो कि? अक्षरम प्रणवः किम्बा ब्रह्मलोकेक्षराभिधा, अक्षर भनेको वर्ण हो कि ओंकार, अथवा अक्षर भनेको चाहिँ के हो? अक्षर भनेको ब्रह्म नै पो हो कि? अक्षरम प्रणवः किम्बा ब्रह्म, सन्देह। अक्षरम अमरान्त धृते एतद्वै तदक्षरम, यसको अर्थ विचार गर्नु विषय हो। अक्षर भनेको प्रणव होला कि ब्रह्म होला, यो सन्देह हो। अब पूर्व पक्ष सुन्नुहोस्। दुनियाँमा अक्षर भनेर के बुझ्छ मान्छेले? अक्षर चिन्नी भनेर सुरु गरे हो कि होइन 5 वर्षको नहुँदै? भनेपछि लोकमा अक्षराभिधा, अक्षरको नामको प्रसिद्धि केमा छ त? वर्णे प्रसिद्ध, वर्णमा प्रसिद्ध छ। तेन त्यस कारणले अत्र यहाँ उपास्ते प्रणवः स्यात्, उपासनाका लागि प्रणव नै, ओंकार नै यो मन्त्रमा बताइएको हो भन्ने पूर्व पक्ष हो। अब उत्तर पक्ष के हो त भन्दा अव्याकृताधारतोक्ते, अव्याकृत आकाशको पनि आधार हो भने छ बाबु त्यो अक्षर। सर्वधर्म निषेधतः, त्यहाँ सबै धर्महरूको निषेध गरिया छ। अनणु अह्रस्वम अदीर्घम अस्थूलम अलोहितम इत्यादि कुरा गरिया छ। त्यहाँ रातो निलो कालो ठुलो सानो मोटो दुब्लो पातलो यस्तो उस्तो कुनै पनि धर्म त्यहाँ छैन भने सर्वधर्म निषेध। शासनात्, फेरि तस्यैव अक्षरस्य प्रशासनै भनेको छ अर्का ठाउँमा। यो अक्षरको प्रशासनमा यो द्यावा पृथ्वी घुमे चलेको छ। यद्भयात् वाति वातोऽयं सूर्यस्तपति यद्भयात्, एतस्य वा अक्षरस्य प्रशासने गार्गी सूर्य चन्द्रमसो विधृतौ तिष्ठत। ऊ अक्षर ब्रह्मले ठिक बस भनेपछि चन्द्रमा पनि बाटो नबिराइकन लुरु लुरु हिँड्छन्। सूर्यलाई खबरदार दायाँ बायाँ गर्लास् नि फेरि त्यहाँ भनेर अक्षरले आदेश दिएपछि सूर्य आफ्नो त्यान्द्रो नछोडिकन इमान्दारीसँग हिँडिरहेका हुन्छन्। सूर्यलाई पनि डर छ नि, मैले बाटो बिराएँ भने मलाई गालामा झापु हान्छ। अब कसले? अक्षर ब्रह्मले। यस्तो कुरो छ। शासनात्, एतस्य वा अक्षरस्य प्रशासने, त्यही अक्षरको शासनमा हे गार्गी सूर्य चन्द्रमसौ विधृतौ तिष्ठत, सूर्य चन्द्रमाहरू आधारित भएर रहेका छन्। त्यसै शासक भयो कि भएन? शासनात्। द्रष्टा पनि त्यही हो। तद्वा एतद अक्षरम गार्गी अदृष्टम दृष्टि, त्यसलाई अरूले देख्दैन, ऊ अरूलाई देख्छ। अदृष्टम दृष्टि, अश्रुतम श्रोत्री, अरूले उसलाई सुन्न सक्दैन, उसले अरूलाई सुन्न सक्छ इत्यादि कुराहरू गरेका छ। द्रष्टृतादेश ब्रह्मैव, त्यस कारणले ब्रह्म नै अक्षर शब्दवाच्य हुनुपर्छ, यो सिद्धान्त भयो। अव्याकृताधारतोक्ते, अव्याकृतको आधार भनेको आकाशको आधार। सर्वधर्म निषेधतः, सम्पूर्ण धर्महरू जहाँ प्रतिसिद्ध छन्,
शासनात् सूर्य चन्द्रमा आदिको पनि शासन जसले गर्दछ। द्रष्टृतादेश जो द्रष्टा छ। ब्रह्मैवाक्षरमुच्यते ब्रह्म नै त्यो अक्षर ब्रह्म हो, अक्षर तत्त्व हो। अक्षरं प्रणवः किंवा ब्रह्मलोकेऽक्षराभिधा वर्णे प्रसिद्धा तेनात्र प्रणवः स्यात् उपास्तये अव्याकृताधारतोक्ते सर्वधर्मनिषेधतः शासनात् द्रष्टृतादेश्च ब्रह्मैवाक्षरमुच्यते। अब यसको चाहिँ हामी सूत्रको आधारमा अर्थ विचार गर्छौँ। अहिले हामी यी तीनटा मन्त्रहरूको समष्टिमा अर्थ विचार गऱ्यौँ। अब सूत्रको आधारमा अर्थ विचार गर्दा अक्षरम अम्बरान्त धृतेः पढ्नुभयो। अक्षरम अम्बरान्त धृतेः। अक्षरम भनेको अक्षर शब्दको अर्थ। अक्षरम भनेको एतद्वै तदक्षरम गार्गी यो मन्त्रमा प्रतिपादन गरिएको अक्षर शब्दको अर्थ ब्रह्म नै हो। किन अम्बरान्त धृते पृथ्वीदेखि लिएर आकाशसम्मको धारण यसैले गर्दछ भन्ने कुरा आएको छ। त्यस कारणले अम्बरान्त धृतेः पृथ्वीदेखि आकाशसम्मको माने जगतलाई विकारलाई उसैले नै धारण गरेको छ। त्यस कारणले अक्षर भनेको ब्रह्म हो। कस्मिन्नु खलु आकाश ओतः प्रोतश्च सहोवाच एतद्वै तदक्षरं गार्गी ब्राह्मणा अभिवदन्ति अस्थूलम अनणु इत्यादि मन्त्रमा अक्षर शब्दको अर्थ वर्ण हो कि ब्रह्म हो कि संशय भयो। अक्षर समाम्नाय भनेर पनि अक्षरको कुरो शून्य छ। ओंकार एव इदम सर्वम भनेर ओंकार नै हो भन्ने पनि शून्य छ। त्यसकारणले अक्षर शब्दको अर्थ त कखरा कपुरीका भित्र थोप्लिखा हुनुपर्ने, त्यति भएन भने पनि अक्षर भनेको तेगुडुली मुडुली परेको ओंकार नै हुनु पर्ला। अरु त के होला र खै भन्ने पूर्व पक्षी। बाबु बुझेनौ, अक्षर शब्दको अर्थ चाहिँ ब्रह्म हो। परब्रह्म एव अक्षर शब्द वाच्य किन अम्बरान्त धृते पृथ्वीदेखि आकाश पर्यन्तको विकारलाई धारण गर्नेवाला त ब्रह्म नै हुनुपर्छ। सम्पूर्ण कालत्रय विभक्त भएको सम्पूर्ण वस्तुहरूलाई पृथ्वी जल तेज वायु आकाश समेतलाई जसले धारण गर्दछ भनेपछि त्यो ब्रह्म नै हो। अन्तिममा उपसंहारमा पनि बताइएको छ कि त्यही अक्षरमा आकाश आदि तत्त्वहरू ओतप्रोत भएका छन्। अम्बरान्त यो वस्तुहरूको धारण गर्ने ब्रह्मदेखि बाहेक अरू कोही पनि हुन सक्दैन। हुन त ओंकार एव इदम सर्वम भनेर प्रणवको पनि प्रशंसा नगरेको होइन, तर त्यो साधनाको क्रममा एउटा अर्थवाद स्तुति जस्तो मात्रै हो। वस्तुतः परब्रह्मलाई नै अक्षर भनेको बताइएको छ। हुन त अब यहाँ शङ्का आयो। हुन त आकाश पर्यन्त कार्यहरू कारणको अधीनमा भएपछि अम्बरान्त धृतिको अर्थ स्वीकार गर्न त सकिन्छ, तर कारणमा कार्यहरू टिकेका हुन्छन् भनेपछि प्रकृतिलाई पनि त भन्न सकिएला। अम्बरान्त धृति प्रकृतिले पनि गर्न सक्छ कि त? ब्रह्म नै हो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा साच प्रशासनात् अर्को सूत्र आयो। साच भनेको अम्बरान्त धृति अर्थात् पृथ्वी जल तेज वायु आकाश सबैलाई धारण गर्नेवाला भन्ने कुरा कसरी सिद्ध हुन्छ त भन्दा प्रशासनात् त्यो ब्रह्मले शासन गरेको छ। जड बिचरा प्रकृतिले के शासन गर्छ र? जड त जडै हो। त्यसकारणले पनि अम्बरान्त धृति परमेश्वरकै कर्म हुनुपर्छ। प्रशासनात् प्रशासनं हि इह श्रूयते एतस्य वा अक्षरस्य प्रशासने गार्गी सूर्य चन्द्रमसौ विधृतौ तिष्ठत। प्रशासन परमेश्वरको कर्म हुन्छ। यो माने जड प्रकृतिको प्रशासन कर्म हुन सक्दैन। अचेतन घटादि कारणहरूको घटादिको कारण भएको मृत्तिका आदिहरूको घटादि विषयक प्रशासन हामीले देखेका छैनौँ। घैँटाको कारण माटो हो, माटोले घैँटालाई शासन गर्यो भन्न मिल्दैन, कारण त हो नि। त्यसै गरी प्रकृति एक किसिमले उपादान कारण त अब साङ्ख्य दर्शनको सिद्धान्तलाई पनि मान्दा हामी पनि प्रकृतिलाई अलिअलि मान्छौँ, मान्दा भन्न त सकिन्छ, तर त्यो शासक होइन। त्यस कारणले यहाँ
अक्षरम अम्बरान्त धृते भन्ने ठाउँमा अक्षर शब्दको अर्थ प्रकृति हुन सक्दैन। के हो त भन्दा ब्रह्म नै हो। अन्य भाव व्यावृत्तिश्च, प्रधानमा प्रकृतिमा अचेतनत्वादि माने जडत्वादि धर्महरू छन्। प्रधानका धर्महरूबाट त्यो अन्य भाव भनेको प्रधानमा रहनेवाला भावहरूबाट ऊ व्यावृत्ति भनेको निवृत्त छ, अलग छ। त्यसकारणले पनि प्रकृति होइन, यहाँ प्रधान होइन, ब्रह्म नै हो। अन्य भाव व्यावृत्तिश्च, अन्य भाव भनेको के? अन्य भाव भनेको प्रकृतिका धर्महरू, प्रकृतिका लक्षणहरू। प्रकृति प्रधान जे भने पनि तिनीहरूको व्यावृत्ति भनेको निवारण गरेको छ। कहाँ निवारण गरेको छ त भन्दा श्रुतिका मन्त्रहरूमा। त्यो जान्नेवाला हो, जानिनेवाला होइन इत्यादि आयो नि। त्यसकारणले के भनेर आयो? एतद् अक्षरम गार्गी अदृष्टम द्रष्टि, ऊ अरूद्वारा देखिँदैन, अरूलाई देख्छ। अश्रुतम श्रोत्रम, अश्रुतम ऊ अरूद्वारा सुनिँदैन, अरूलाई सुन्छ। अरूद्वारा मनन गरिँदैन, अरूलाई मनन गर्दछ इत्यादि कुराहरू आएको हुनाले अन्य भाव व्यावृत्ते। अन्य भाव व्यावृत्ते भनेको के हो? अन्यस्य भावः अन्य भावः, अन्य भनेको प्रकृति प्रधान, प्रधानका धर्महरूको यहाँ व्यावृत्ति भनेको भिन्न छ, अलग छ, त्यो होइन यो भनिन्छ। ब्रह्मभन्दा बाहेक अक्षर शब्दवाच्य कोही हो भनेर आशंका गर्दैछौ होला, त्यो आशंकाको व्यावृत्ति हुन्छ, अर्थात् निवृत्ति हुन्छ यी मन्त्रहरूद्वारा। नान्यद अतोस्ति, बृहदारण्यको उपनिषद। नान्यद अतोस्ति द्रष्टृ, नान्यद अतोस्ति श्रोत्री, नान्यद अतोस्ति मन्त्री, नान्यद अतोस्ति विज्ञात्री इत्यादि मन्त्रहरूले आत्माभन्दा भिन्न अरू कोहीमा द्रष्टृत्व आदिको प्रतिषेध गरेको छैन भन्ने कुरा आएको छ। जीवात्मामा पनि हुन सक्दैन अक्षर शब्दवाच्य। न शारीरस्यापि उपाधिमतः, जीवात्मा उपाधि मान्छ, त्यसलाई अक्षर भन्न मिल्दैन। किन? अचक्षुष्कम अश्रोत्रम अवाक अमनः भनेर बृहदारण्यक 3:8-8 भनेको छ। त्यो त जीवात्मा त अचक्षुष्क भएन, किन? खोल बोकेर हिँडेकै छ, खोलका धर्महरू मेरा होइनन् भन्न पाइँदैन त, होइन? त्यसकारणले अचक्षुष्कम, जो चक्षुरहित भनेको छ, श्रोत्ररहित, वाणी आदि रहित, मन रहित इत्यादि श्रुतिहरूले उपाधि महत्त्वको निषेध गरेका छ। उपाधि नभइकन जीवात्मा हुन सक्दैन। त्यसकारणले निश्चित हुन्छ कि अक्षर शब्दवाच्य जीवात्मा पनि होइन, परब्रह्म नै हो। अब यी 3 मन्त्रहरूको पनि सूत्रहरूको पनि अर्थ पुरा भयो। फेरि एकपटक। अक्षरम अम्बरान्त धृतेः, सा च प्रशासनात्, अन्य भाव व्यावृत्तेश्च। अक्षरम अम्बरान्त धृतेः, अक्षर शब्द ब्रह्म परमात्मा के वाचक हो, किनभने आकाश पर्यन्त सम्पूर्ण ब्रह्माण्डको धारण उसैले गर्दछ। अनि अम्बरान्त धृति, आकाश पर्यन्त सबै प्रपञ्चको, सबै पृथ्वी आदिको धारण गर्ने कुरा प्रशासनात् भनेको ऊ शासक हो भन्ने बुझेर पनि हुन्छ। अनि अन्य भाव व्यावृत्तेश्च, उसमा अरू भावहरूका व्यावृत्ति पनि हुन्छन्। अब एकपटक सूत्रको वाचन गरौँ त। अक्षरम अम्बरान्त धृतेः, सा च प्रशासनात्, अन्य भाव व्यावृत्तेश्च। अब इक्षत्यधिकरण आयो। अब इक्षत्यधिकरणमा इक्षति आदि के हुन् अनि दहराधिकरण इत्यादि अब आउँछन्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब 4-5 दिन कति बाँकी छन्? आज 17 हो, 18, 19, 20, 3 दिन बाँकी छन्। 3 दिनमा यो तेस्रो पाउ त पुरा होला जस्तो छैन। त्यसपछि केही समय विश्राम हुन्छ।